बच्चा हुँदाखेरि उहाँका गीतहरू सुनेर हुर्किन मन मस्तिष्कमा अहिले पनि सर्वलाइरहेका छन् र कुनै तिनै सङ्गीत अनि हाम्रो सर्जक हुनुहुन्छ उहाँ मलाई सम्मान गर्दै मैले यो चैतमास खडेरीमा डडेलोले पनि खायो बोलको गीत प्रस्तुत गर्नु हजुर र सङ्गीत रहेको छ सम्झित बास्कोटाज्यूको यो गीतको बारेमा अलिकति पहिला पृष्ठभूमि चाहन चाहन्छु अब यो मैले प्रेम पिण्ड चलचित्रमा सङ्गीतबद्ध गरेको हुँ यादव खरेलजीको मैले त्यो चलचित्रमा केही भूमिका केही गीत मात्रै गर्ने अवसर पाएको थिएँ तर केही गीतहरू मैले सिर्जना गरेपछि अरू सङ्गीतकारले पनि त्यसमा काम गर्न ल्याउनु भएको थियो उहाँले हो अनि पछिबाट गएर मैले नै पहिला पूर्ण काम गर्नु पऱ्यो र त्यहाँदेखि यो गीत चाहिँ चैतमास खडेरीमा भन्ने गाना यो चाहिँ अनुराधा पौडवालजीले म आउँदै आउँदै हुनुहुन्छ पछि यो 14 गते मेरो एउटा सम्बोधित साङ्गीतिक यात्रा भनेर हाम्रो मिलन मुक्तानजीको यो साधना कला केन्द्रले होइन यो मिलन यो चाहिँ यो आखे हो त्यो साधनाले राखेको छ 14 गते सोल्टीमा चाहिँ यो कार्यक्रम छ अनुराधा पौडवालजी आउँदै हुनुहुन्छ सायद अनुराधाजीको अगाडि पनि उहाँलाई नै यो गाना गाउनुको लागि अवसर मैले दिनेछु यति टिका प्रसाईज्यूको लागि पनि प्रस्तुत छ यहाँनिर गीत चैतमास खडेरीमा हामीले बनाइखायो अबको प्रस्तुति Thank you.
होला सबै धन्यवाद मलाई आँखामा आँसु ल्याइदिनु